आज वेस्ट बेंगल सेवा कल्चरल बोर्ड को माध्यमबाट यहाँनिर ब्लड डोनेसन क्याम्प चल्दैछ चौरस्ताको परिसरमा र विशेष गरी हाम्रो हस्पिटलहरूमा अलिकति ब्लडको डिफिसियन्सी हुँदै गएकोले गर्दाखेरि हामी कहाँ कतिवटा रिक्वेस्टहरू आउँदाखेरि हामीले यहाँ कमसेकम आज हामीले जमर्को गरेको छ कमसेकम 200 चाहिँ यहाँ दिन्छ जग्गा जग्गाबाट आएको छ सुकिया यो माने भन्ज्याङदेखिको लिएर यहाँनिर आरआर ब्लकदेखिको लिएर लाब्दादेखिको लिएर सोनादादेखिको लिएर दार्जिलिङ टाउनबाट मात्रै झन् 50 नानीहरूले ब्लड दिँदैछ। अब यो एक्चुली भनौँ भन्दाखेरि चाहिँ अब हामी वेस्ट बेङ्गल शेर्पा कल्चरल बोर्डको मात्रै नभएर हाम्रो बोर्डहरू जति पनि बनिएको छ त्यो बोर्डहरू वेस्ट बेङ्गल सोसाइटी एक्टमा बनेकोले गर्दाखेरि हाम्रो यो खास काम चाहिँ हाम्रो यो ब्लड डोनेसन क्याम्प भयो होइन ट्री प्लान्टेसन भयो त्यस्तै प्रकारले हाम्रो मेडिकल क्याम्पहरू भयो यो अब हामीले गर्नुपर्ने काम चाहिँ हो। अब अहिले हुन त अलिअलि यताउता फन्डहरू एडहरू आउँदैछ त्यसले गर्दाखेरि हामीले झोडा नालाको काम पनि गर्दैछौँ तर मेन मकसद चाहिँ हाम्रो यो आज हामीले जुन चाहिँ काम गर्दैछौँ र भविष्यमा यस्तो कामहरू हाम्रो हुँदै जान्छ यहाँ मात्र होइन तपाईँको हिजो अस्ति ब्लक 3 पनि 2 अगाडि ब्लक 3 पनि त्यहाँनिर ब्लड डोनेसन क्याम्प प्लस प्लान्टेसन पनि भयो र यो अब ब्लक वाइज हाम्रो जति पनि ब्लकहरू छ ब्लक लेभलमा पनि हामी गर्छौँ त्यस्तै प्रकारले हाम्रो जहाँनिर मेजोरिटी छ शेर्पाको कम्युनिटीको त्यहाँ पनि हामी गर्दै जान्छौँ र यो भनेको चाहिँ अब यो सबै समुदायलाई नै सघाउ पुग्ने हुनाले गर्दाखेरि अब हामीले ब्लड दिएर कसैको ज्यान बाँच्छ भनेदेखिलाई त्योभन्दा सबभन्दा ठुलो कुरो अरू त केही पनि हुँदैन। धन्यवाद। डक्टर एक्चुली यो ब्लडको लागि डक्टर तपाईँको यहाँनिर दार्जिलिङ सदर हस्पिटलकै डक्टरहरू छ अनि हाम्रो बोर्डको तर्फबाट चाहिँ उहाँ हाम्रो डक्टर एम शेर्पाले बिचरा आज उहाँले यहाँनिर ब्लड डोनेसन सँगसँगै हाम्रो यहाँनिर डायबेटिक डिटेक्सन क्याम्प पनि हो एउटा अनि अर्को चाहिँ प्रेसर हाई प्रेसरलाई पनि हाम्रो कतिजनाको अब हाम्रो मान्छेहरूलाई अहिलेसम्म थाहा पनि हुँदैन अब आफ्नो शरीरमा के बिमार छ त्यो थाहा त्यो पनि हामीले आज त्यो पनि गर्दैछौँ त्यसको लागि चाहिँ हाम्रो डक्टर एम शेर्पा अनि सिनियर फिजिसियन पनि हुन् दार्जिलिङको र उहाँले यो कामहरू चाहिँ जिम्मावारी लिनुभएको छ। म त इन्भाइट हो एक्चुली भन्नु म इन्भाइट हो मलाई चाहिँ यहाँनिर बिमारी हेरिदिनु भनेर हाम्रो क्लिनिकको स्टाफहरू मलाई यहाँ बोलाइरहेको छ है र हामीले अहिले बिमारी पनि हेरिरहेको छौँ प्लस त्यहाँनिर ब्लड डोनेसन क्याम्प चलिरहेको छ धेरैले ब्लड डोनेट गरिरहेको छ अन्त अब यो अब यसरी ब्लड डोनेट गर्नु चाहिँ अब मेरो हिसाबमा चाहिँ सबैले कोसिस गर्नु पऱ्यो जो चाहिँ अब योग्य व्यक्तिहरू हुनुहुन्छ उहाँले पनि आएर ब्लड यसरी बेला बेलामा डोनेट गरेको राम्रो यो हाम्रो लागि हो। नर्मली मान्छेले युजली ब्लड कति टाइममा डोनेट गर्दा चाहिँ नर्मली यदि तपाईँ हेल्दी हुनुहुन्छ भने प्रत्येक 3 एकपल्ट डोनेट गर्दा हुन्छ हजुर यस अनफिट छ भने त क्वेसनै होइन किनभने अनफिट मतलब चाहिँ अब कति किसिमको इन्फेक्सियस डिजिज पनि हुनसक्छ या त सुगर हाई ब्लड प्रेसर या त मान्छेको अरू कतिवटा जस्तै अब ट्युबरक्युलोसिसहरू हुनसक्छ त्यस्तो केसमा चाहिँ डोनेट नगरेको राम्रो हेल्दी भलन्टियर्स छ भने एभ्री 3 नो प्रब्लम इन्क्युरेबल 100% त म भन्दिनँ अहिले नयाँ नयाँ कतिवटा एभिडेन्सहरू आइरहेको छ अर्ली स्टेजमा हामीले डायबिटिजलाई समात्न सक्यौँ भनेदेखि त्यसलाई क्योर गर्न सकिन्छ भनेर अहिले कतिवटा प्रुफ छ अहिले है अब डायबिटिजको चाहिँ अब के छ भनेदेखि हाम्रो इन्डियामा अहिले डायबिटिजको सङ्ख्या एप्रोक्सिमेटली 7 करोडको छेउमा छ मतलब प्रत्येक मतलब 10 के अरे 7 चाहिँ सरी प्रत्येक 100 7 डायबिटिक्स हाम्रोमा अहिले इन्डियामा वर्ल्डको सबभन्दा बेसी डायबिटिक्स चाइनामा छ सेकेन्ड इन्डियामा र थर्ड अमेरिकामा छ है र यो डायबिटिज चाहिँ अब मेरो आफ्नो पर्सनल हिसाबमा पनि र अहिले जुन चाहिँ नयाँ साइन्टिफिक एभिडेन्सहरू आइरहेको छ त्यसको आधारमा
मैले अब त्यसलाई छोटकरीमा भन्नु हो भनेदेखि इट इज प्रिभेन्टेबल डिजिज है. अहिलेको हाम्रो संसारमा होल वर्ल्डमै हामी चाहिँ सुगरको कन्जम्सन एकदमै बेसी गरिरहेका छौँ है. सुगर बेसी गरेको कारण सुगर बेसी कन्जम्सन गरेको कारणले चाहिँ एउटा इम्पोर्टेन्ट कारण हो. जेनेटिक पनि हुनसक्छ, इन्भाइरोमेन्टल हुनसक्छ, अरू पनि कारण हुन्छ, तर पनि त्यो एउटा कारण हो. तपाईँले हेर्नुहोस् कि अहिले सुपरमार्केटमा जानुहोस्, एउटा म इक्जाम्पल दिन्छु. अमेरिकाको सुपरमार्केटमा त्यहाँनिर वन एन्ड एभरेज 6 लाख है 6 लाख टाइपको डिफ्रेन्ट खाद्य पदार्थहरू हुन्छ, डिफ्रेन्ट प्याकेज फुड होइन. र त्यो प्याकेज फुडमा 80% चाहिँ चिनी पाइन्छ डाइरेक्टली इन्डाइरेक्टली. एउटा सिम्पल इक्जाम्पल म तपाईँलाई दिइरहेछु, तपाईँले जुन चाहिँ यो सोय सस खानुहुन्छ त्यसमा पनि चिनी हुन्छ, टोमाटो केचप खानुहुन्छ त्यसमा पनि चिनी हुन्छ, सबै लुकेको. अन्त यो कतिवटा कम्पनीले चाहिँ झुकाउँछ, जनतालाई झुकाउनुलाई के गरेको हुन्छ भनेदेखि नो एडेड सुगर लेखेको हुन्छ, तर त्यहाँ हेर्नु भने कार्बोहाइड्रेट है. त्यस्तै पाराले कतिवटा पपुलर ड्रिङ्कमा त्यस्तै छ, त्यो अर्डिनरी पपुलर ड्रिङ्कमा तपाईँको 74 ग्राम जस्तो ग्लुकोज छ प्रत्येक 100 ग्राममा होइन. अब त्यही चिजलाई सुगर फ्री भनेर लेखिरहेको छ, त्यसमा 71 ग्राम छ, त्यो 4 ग्रामले के फरक पर्छ हामी. सो त्यसरी यसले चाहिँ के भयो भनेदेखि प्रत्येक कुरोमा हाम्रोमा सुगर छ र हामीलाई चाहिएको भन्दा चाहिँ एकदमै बेसी सुगर हुन्छ. कार्बोहाइड्रेट एउटा एसेन्सियल सरी एसेन्सियल न्युट्रियन्ट हुनाले एउटा हाम्रो माइक्रो न्युट्रियन्ट ग्रुपमा गनिन्छ, तर यो कार्बोहाइड्रेटको बेसी सेवन गर्नाले पनि सुगरको एउटा मतलब मान्छेलाई रिस्क फ्याक्टर छ. त्यो बाहेक मोटापा अहिले देख्नुहुन्छ, मोटापा छ है, सुगरको छ. मान्छेले फ्याट खाएर मोटाउँछ भन्छ, फ्याट खाएर मान्छे मोटाउँदैन, यो रङ कन्सेप्ट छ. अहिले तपाईँलाई मैले फर्स्ट टाइम चाहिँ भनिरहेको छु हो, यो चाहिँ सुगरले गर्दा हुन्छ, मोटापा मान्छेलाई सुगरले गर्दा हुन्छ. सुगरमा अब के छ भने ग्लुकोज फ्रुक्टोज यिनीहरूले गर्दा सबभन्दा नम्बर वान तपाईँले सुगरको कन्जम्सन डाइरेक्टली इन्डाइरेक्टली तपाईँले खाने सुगर बाहेक पनि अरू पनि छ. मतलब जस्तै अब तपाईँको प्रत्येक बिस्कुटमै सुगर हुन्छ, तपाईँले जुन चाहिँ सुपर मार्केटमा पाउने खानामा त प्रायः 90% नै तपाईँले सुगर पाउनुहुन्छ. त्यसले गर्दा सुगर भएको खाना भातको मात्रा कम्ती गर्नुहोस् होइन, रोटीको मात्रा कम्ती गर्नुहोस्, सागसब्जी बेसी. अन्त जतिसक्दो हामी भन्छौँ होल फुड. होल फुड भनेपछि जस्तो तपाईँले लोकली उमारेको सागसब्जी जहाँ चाहिँ केमिकलको युज भएको छैन त्यस्तो राम्रो. तपाईँले यो अब नन भेज खानुहुन्छ भने कुखुराहरू पनि तपाईँले त्यो फार्ममा पालेको कुखुरा होइन, जसलाई चाहिँ डेलीका डेली इन्जेक्सन दिन्छ, त्यसलाई भ्याक्सिन दिएको हुन्छ, केमिकल्स खुवाएको हुन्छ, उनीहरूले खाने खाना पनि आर्टिफिसियल फुड हुन्छ. त्यसले गर्दा त्यो कुखुरा छिटो बढोस् भनेर दिन्छ, तर तपाईँले साइज राम्रो पाउनुहुन्छ, चबाउनुमा सजिलो, तर त्यसमा पौष्टिक सब्सटेन्स अब त्यो न्युट्रिसनको मात्रा धेरै कम्ती हुन्छ, एसेन्सियल भिटामिन्सहरू धेरै कम्ती, इट्स भेरी इम्पोर्टेन्ट. त्यसरी नै माछा पनि तपाईँले यो जङ्गली माछा जुन चाहिँ समुद्रबाट पोखरीबाट ल्याएको धेरै राम्रो हो, तर तपाईँले आर्टिफिसियल पोन्डमा बनाएको माछा पनि कतिवटा भिटामिन, अदरवाइज माछा इज फिस इज भेरी गुड फर यू. ब्लड डोनेट दिएर राम्रो हुनुभइरहेछ. हाम्रो अल्सेफा एसोसिएसन तराई डुवर्स सदय न्यु अङ्ग्लिस हिजोको नेतृत्वमा आजको अगुवाईमा जुन प्रकारले एउटा रक्तदान यहाँनिर सबै भेला भयो, सबै युनिटहरू आएर जुन प्रकारले रक्तदान हुनुभयो एकदमै राम्रो प्रकारको एउटा शिविर भइरहेछ. र हामी खुसी छौँ, हामी राखेरौँ टी युनिट आरआर ब्लक क्षेत्रबाट पनि हाम्रो श्रद्धेय हाम्रो भाइ दवा शेर्पा अनि हाम्रो फुर्ब शेर्पा दवा फुर्ब शेर्पाले पनि रक्तदान दिएर आज हामीले एउटा एकदमै डरको ठुलो सेवा गरेर हामीले अनुभव गरिरहेछौँ. र टिस्टा रङ्गी च्यानललाई जुन प्रकारले तपाईँहरू आएर आज है यस्तो प्रकारको एउटा ठुलो शिविरलाई तपाईँहरूले मान्यता दिएर आइदिनु भयो, त्यसमा हामी एउटा सम्पूर्ण अल शेर्पा एसोसिएसन साथै हामी एउटा रागेरुङ युनिटको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद दिन सक्छौँ. यो एकदमै राम्रो कुरा हो, यद्यपि यो अल इन्डिया शेर्पा बोर्डको होइन अन्डरमा यो जुन चाहिँ काम भए पनि अरू अरू मान्छेले पनि यसमा पुरा सपोर्ट गरिरहेछ. र आज जुन चाहिँ काम भइरहेछ त्यो सबैको लागि हो, जुन चाहिँ ब्लड डोनेसन क्याम्प छ, यो अब सुगर टेस्ट हुँदैछ, प्रेसरहरू सबै चेकअप हुँदैछ, सबै सबैको लागि हो. तर मेरो विचारमा यो चाहिँ एकदम ठुलो काम भइरहेको छ आज. अनि हामीले हामीलाई सुन्नमा आयो है, जानकारी पायो कि तपाईँले पनि एउटा मानव धर्म मानव सेवा गर्नुहुँदैछ है, त्यसको बारेमा सायद हाम्रो जनतालाई याद छैन होला, हामीलाई अलिकति त्यसको बारेमा बताइदिनुहोस्. मेरो जुन चाहिँ संस्था छ त्यो संस्थाको नाम चाहिँ कृपा शरण बुद्धिस्ट मिसन हो. र त्यसमा चाहिँ हामी विशेष गरेर जति पनि पाहाडको असहाय नानीहरू छ उहाँहरू राखेर उनीहरूको सम्पूर्ण विकासको निम्ति हामी काम गरेछौँ. उनीहरूको पढाइ लेखाइदेखि लिएर सबै कुरा हामी गरेछौँ. र त्यो जुन चाहिँ संस्था छ त्यहाँनिर जुन चाहिँ सुरु भएको 1975
र कामचडामा हाम्रो दुईवटा सेक्सन छ, एउटा केटीको निम्ति एउटा केटाको निम्ति, र त्यहाँ हामी काम गरेका छौँ। र हामी त्यहाँ नानीहरूलाई आफ्नो घर जस्तो राख्छौँ र पढाउँछ। हाम्रो आफ्नै स्कुल चाहिँ छैन, र स्कुल चाहिँ हामी बाहिर स्कुल पढाउँछौँ। एउटा त प्रथम कुरा हामी मेरो पर्सनल कुरा हुन्छ, म चाहिँ त्यो बौद्ध हुनाले भगवान् बुद्धपछि उद्देश्य के चाहिँ बहुजना हिताय बहुजना सुखाय, धेरैजनाको सुखको निम्ति धेरैजनाको शान्तिको निम्ति वेलफेयरको निम्ति काम गर्नुहुन्छ। र त्यसमा अब अन टप अफ द्याट म आफै एउटा बौद्ध बिचु भएको हुनाले योभन्दा ठुलो अरू काम मेरो लागि केही छ, यो नै मेरो कर्तव्य हो। जबसम्म जिउँछु मैले यो काम गर्नु हुन्छ भन्ने मलाई लाग्छ। यसको लागि सर्टेन फर्मेलिटिज छ। पहिला चाहिँ नानीहरू त्यो गार्जेनहरूले नानीहरू लिएर मेरोमा आउँछ, र यहाँ चाहिँ हामीले डाइरेक्ट लिनु पाउँदैन। यो गभर्मेन्टको रुल अनुसार दे हेभ टु बी एप्रुभ बाई द डिस्ट्रिक्ट मेजिस्ट्रेट दार्जिलिङ, र हामी उहाँ पठाउँछौँ। पहिला उनीहरू डिस्ट्रिक्ट सोसियल वेलफेयर अफिसमा जान्छ, जहाँ चाहिँ उनीहरूले एडमिसन फर्म पाउँछ। एडमिसन फर्म पाएर डाङ्गो जति रिक्वायरमेन्ट छ, डकुमेन्ट्स रिलेभेन्ट डकुमेन्ट्स बुझाएपछि डिएमए नै उहाँलाई एप्रुभ गरेपछि हाम्रो पढ्नु हुन्छ। त्यो चाहिँ हामी राख्छौँ। थ्याङ्क यू सो मच है।